Hello, Sadhyaru. Hajur sabailai swagat cha hamro channel NK First Education ma. Ma Narendra aaja chai irrigation and drainage ko one of the most important 2077 saal ma hai. Sodheko 2 ko bima sodheko cha 2077. 2 ko bima 8 paanch ma sodcha. Ekdam simple cha, sajilo cha. Hamilai ke ke given cha tyo likhau. Tyaspachi aligati kura maile gaf hanchu tyo sunnus. Tyaspachi numerical aihalcha. Gross, yes, gross commanded area. I mean, GCA. Well, gross commanded area go by my K. Do sub buns away. Hectare. This was the amro 75% gave you quality level irrigable. And you say, Yanke de goes up quality level irrigable. Kulitama quality level commanded area. CCA. Only de gonza, yan de again. Or cultivable irrigable diye cha jun chai kati diye cha 75% yo dui ta ko bare ma ke bujhyau kere yo gross gca cha ni gross commanded area bhanche tapai le aphno gaon lai visualize garnu hai purai gaon ko bare ma samjhinus त्यो के हो जति क्षेत्रफल एरिया छ नि तपाईको गाउँमा त्यो घर बनेको होस् चाहे खेती गर्ने जग्गा होस् चाहे रोड बनेको जग्गा होस् सबै त्यो के हो ग्रोस कमान्डेड एरिया भित्र पर्न पर्यो जुन जग्गा भित्र तपाईको खेती भइरहेको छ या पानी पटाइराख्नु भएको छ यति मात्र बुझ्नुस् खेती भइरहेको जग्गा जुन छ नि त्यो हाम्रो के हुन जान्छ भने कल्टी लेभल कमान्डेड एरिया यहाँ चाहिँ हाम्रो अखेरे quality level irrigable भनेर दिएको छ जुन चाहिँ 75% दिएको छ 75% कुन जग्गाको भने चाहिँ यो हाम्रो टोटल जुन ग्रस कमान्डेड एरिया दिएको छ त्यसको 75% दिएको छ भनेपछि यसबाट हामीले 75 निकाल्यो भने हाम्रो केवल खेती योग्य जग्गा यहाँबाट हाम्रो निस्किन्छ भनेपछि दुईटा जीरो आउट भयो अनि यहाँबाट मैले क्याल्कुलेटर कता राखे छु अब चाहिँ क्याल्कुलेटर को अलिकति समस्या भथे प्राविधिक समस्या भथे यो चाहिँ कति आयो 52 50 हेक्टर हाम्रो केरे कल्टी लेभल इरिगेबल एरिया निस्क्यो अब चाहिँ हाम्रो के दियो भने इन्टेन्सिटी अफ इरिगेशन अफ रबी यो इन्टेन्सिटी अफ इरिगेशन अफ रबी भनेर दियो नि जुन के हो भनेपछि एरियाको कुरा गर्छ है एरिया अफ केरे रबी लेख्नु जुन चाहिँ कति 45% दिएछ यो 45% कसको हो भनेपछि यो सीसीए को कल्टी लेभल इरिगेबल को 45% भनेपछि यसको 45% निकाल्नुस् अब चाहिँ एउटा जीरो यहाँबाट टक टक आउट भइराछ यो चाहिँ यहाँ आउँछ पॉइंट भनेपछि 4.5 5.25 गर्दा खेरि यो चाहिँ 2362.5 हेक्टर त्यसपछि अब रबी को आइसिन त्यसपछि खरीफ को लागि कति दियो 30% दियो खरीफ को लागि 30% हो जी एरिया अफ खरीफ यसको लागि 30% दियो 30% कसको कल्टी लेभल कमान्डेड एरिया हो यसको 30% भनेपछि 5250 × 3/100 एउटा जीरो यहाँबाट टक टक आउट भयो जी 3 × 5 गर्दाखेरि यहाँबाट 1575 एचसीसी हेक्टर आयो अब चाहिँ अर्को कुरा के दियो फाइन्ड आउट द डिस्चार्ज हामीलाई क्यू फाइन्ड आउट गर्नु पर्ने छ त्यसको लागि हामीले हेर्छ एट हेड अफ डिस्ट्रिब्युटरी इफ एभरेज ड्युटी ड्युटी है मैले यहाँ सिधै ड्युटी यता लेखौँ है ड्युटी हाम्रो एकचोटी खरीफको लागि छ हेर्नु पहिला पुरै पढिहाल्नुहोस् है ड्युटी 1800 त्यसपछि 1300 हाम्रो केको लागि रबीको लागि खरीफको लागि रबीको लागि 1800 भयो खरीफको लागि 1300 भयो भनेपछि ड्युटी अफ रबीको लागि कति भयो यहाँ रबी छ भनेपछि 1800 हेक्टर पर क्युमेक्स CUMEC ए फेरि ड्युटी अफ खरीफ यो कस्तो 1300 हेक्टर पर क्युमेक्स दिएको छ हामीले ड्युटीलाई डीले डिनोट गर्छौँ है
ड्युटीलाई डिलेड नोट गर्छु. यसमा चाहिँ तपाईँको एउटा मात्रै फर्मुला युज गरेँ हाम्रो डिस्चार्ज निस्किन्छ. जुन कुन फर्मुला छ, जुन फर्मुला है एकदम सजिलो, ड्युटी इज इक्वल टु के गर्नुहोस् भनेपछि एरिया है डिस्चार्ज भनेपछि क्यू ए बाई क्यू डी इज इक्वल टु ए बाई क्यू नि. हेर्नुहोस् अब यहाँबाट तपाईँले क्यू त यता गर्नु सक्नुहुन्छ नि, क्यू बाई एरिया भयो ड्युटी. हामीलाई एरिया पनि थाहा छ, ड्युटी पनि थाहा छ, यहाँबाट हामीले डिस्चार्ज निस्किन्छ. अब हेर्नुहोस् है, अब चाहिँ फर्स्टमा हामीले रविको लागि रविको लागि हामीलाई युजिङ विनो द्याट लेख्दा पनि भयो, नत्र एकैचोटि मैले फर्मुला लेखेँ है. ड्युटी डी रविको लागि हामीहरू डिस्चार्ज निकालौँ एकैचोटि. मैले यहाँ देखाइदिएँ नि तपाईँलाई, मैले किन दुईचोटि फर्मुला लेखिराख्नु. डिस्चार्ज सिएचएआर भनेपछि क्यू रविको लागि, डिस्चार्ज भनेपछि के हुन्छ एरियामा ड्युटी हुन्छ, भनेपछि एरिया भयो ड्युटी भयो भनेपछि ए बाई डी लेखे. हाम्रो यहाँबाट एरिया रविको एरिया कति दिएको छ, अब रविको यहाँ छ नि, हामीले एरिया निकाल्यो कति छ, प्रविस 23,62.5. त्यसपछि ड्युटी रविको लागि 1800 भनेपछि यसलाई अब डिभाइड गर्नु पऱ्यो, 23,62.5 डिभाइड बाई 1800 गरेपछि हाम्रो 1.3125 मिटर क्युब पर सेकेन्ड आउनु पऱ्यो. डिस्चार्ज आइसक्यो, अब चाहिँ हाम्रो रविको लागि आइसक्यो, अब चाहिँ खरिदको लागि डिस्चार्ज निकाल्नु पऱ्यो. फोर खरिद, खरिदको लागि फेरि डिसिएचएआर डिस्चार्ज क्यू खरिदको लागि एरिया डिभाइड बाई ड्युटी. अब एरियामा त खरिदको लागि आएको हाम्रो 1575 भनेपछि 1575 डिभाइड बाई, अब चाहिँ यो ड्युटी, ड्युटी हाम्रो कति दिएको छ 1300 दिएको छ. अब चाहिँ 1575 डिभाइड बाई 1300 यो गर्नुभयो भने तपाईँले यहाँबाट 1.211 मिटर क्युब पर सेकेन्ड, मिटर क्युब है, क्युब छ केटा हो, मिटर क्युब पर सेकेन्ड भयो, मिटर क्युब पर सेकेन्ड भयो. अब चाहिँ के गर्नुहोस् भनेपछि डिस्चार्ज भन्छ, यो दुइटामा कम्पेरिजन गर्नु, योमा यो दुइटैमध्ये कुन ठुलो छ, हाम्रो दुइटैमध्ये कुन ठुलो छ. मैले यो ठुलो हेर्दैछु है, यो के छ हाम्रो 1.3 छ, यो 1.2 छ, भनेपछि हाम्रो फाइनल एन्सर क्यू इज इक्वल टु या डिस्चार्ज इज इक्वल टु 1.3125 मिटर क्युब पर सेकेन्ड पर. यति गर्ने बित्तिकै तपाईँले फटाक्सिन 8 मार्क्स लगाएर कपी चेक गर्नेलाई जानुपर्छ. त्यही भएर यो न्युमेरिकल यहीँ सकिन्छ. यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछु. भिडियो मन परे लाइक सब्सक्राइब अनि तपाईँले के गर्नु भनेपछि कलेजको ग्रुपमा सेयर गरिदिनु होला, अनि त्यहाँबाट हाम्रो फ्यामिली म्याक्सिमम् जोडिने चान्स धेरै हुन्छ है. त्यही भएर कलेजमा सेयर गरिदिनु होला, अनि चाहिँ कमेन्ट हान्न नबिर्सिनु होला. थ्याङ्क यू फर वाचिङ, पढ्दै गर्नु होला एक्जामको लागि. बेस्ट अफ लक है.